अघिल्लो हप्ता हामीले हेर्दै थियौँ विशेष गरी मुद्दा मामिलाको बारेमा अनि क्रिस्चियनहरू बीच र अविश्वासीहरू बीच भएको मुद्दा मामिलाहरूको बारेमा चाहिँ हामीले हेर्दै थियौँ। विशेष गरी हामीले टपिक नि राखेका थियौँ विश्वासीको मुद्दा अविश्वासीको सामु भन्ने खालको चाहिँ हामीले 6 देखि हामीले 11 सम्म हामीले हेर्दै थियौँ। र त्यहाँ हामीले हेर्दै थियौँ कि किन हामीले चाहिँ विश्वासी बीचको कुरा चाहिँ हामीले मण्डलीभित्र सुल्झाउनुपर्छ र अनि सबै कुराहरू चाहिँ हामीले अनि अन्य जातिको सामु चाहिँ हामीले चाहिँ ख्रीष्टको निन्दा हुने काम चाहिँ हामीले गर्नु हुँदैन। अनि यो विश्वासी बीचको मुद्दा चाहिँ एकदमै गहिरो विषय छ, गहन विषय छ। अनि त्यसले गर्दाखेरि चाहिँ प्रभुको चाहिँ निन्दा नहोस्, मण्डलीको निन्दा नहोस् भनेर चाहिँ हामीले त्यसलाई चाहिँ मण्डलीभित्रै सुल्झाउनुपर्छ र त्यसलाई चाहिँ अविश्वासीको सामु लानु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले अघिल्लो तिर चाहिँ हामीले हेर्दै थियौँ। अनि एउटा चाहिँ त्यो एउटा पावलले भन्छ बरु तिमीहरू किन ठगेर बस्दैनौ हैन, किन सहेर बस्दैनौ, बरु त्यो कुरा बाहिर लानु भन्दा त तिमीहरू किन विश्वासीबाटै सहेर बस्दैनौ भनेर चाहिँ पावलले त्यस्तो खालको कुराहरू पनि गरेको हामी यहाँ देख्छौँ। त्यही भएर विश्वासी बीचको मुद्दाको बारेमा चाहिँ पावलले अलिकति प्रष्ट पारेको कुराहरू चाहिँ हामीले त्यहाँ देख्छौँ। र अनि विशेष गरी आज चाहिँ हामी 12 पदबाट आज हामी यो 6 अध्यायलाई चाहिँ हामी सक्नेछौँ है। विशेष गरी म यसरी पढ्छु अनि तपाईँले ध्यान दिएर सुनिदिनु होला है। यसरी लेखेको छ 12 मा, सबै कुराहरू मेरा निम्ति उचित त छन् तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचित त छन् तर म कुनैको वशमा पनि पर्ने छैन भन्छ। आमेन। त्यही भएर हामी पावलले अब विशेष गरी यो पद चाहिँ एकदमै अब कण्ठ गर्नुपर्ने पद हो है, एउटा एकदमै मुख्य अनि कण्ठ गर्नुपर्ने पद हो। किनभने पावलले चाहिँ यो एउटा पदमा एकदमै विशेष अनि गहिरो कुराहरू हामीलाई सिकाएको चाहिँ हामीलाई यहाँ पाउँदछन् है। त्यही भएर पावलले भन्छ कति कुरा मेरो निम्ति के छ अरे उचित त छ तर के हुँदैन अरे त्यो मेरो निम्ति फाइदा दिने हुँदैनन् भन्छ। त्यही भएर संसारमा हामी जिउँदाखेरि कति कुरा हाम्रो निम्ति उचित देखिन्छ, उचित हुन्छ पनि, तर त्यसले हामीलाई फाइदा दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। अर्को कुरा के भन्छ पावलले, सबै कुरा मेरो निम्ति उचित त छन् तर म कुनैको पनि वशमा पर्ने छैन भन्छ। आमेन। त्यही भएर वशमा पर्ने छैन भन्छ है पावलले चाहिँ, म कुनै पनि चिजको म वशमा पर्ने छैन भन्छ। जस्तै उदाहरणको लागि जस्तै हाम्रो घरमा टिभी छ हैन, अब बाइलमा त लेखा छैन टिभी नहेर भनेर त बाइलमा कहीँ पनि लेखा छैन, तर त्यो टिभी हेर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ कि हुँदैन त्यो उचित त छ होला हाम्रो लागि, तर त्यहाँ हेर्ने कुरा जुन छ त्यो कुराले हामीलाई फाइदा दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि पहिलो नम्बरमा सोच्न हामीले जरुरी छ। किनभने पावलले यो भनेको कुरा पनि त्यही हो, कति कुरा हाम्रो निम्ति उचित हुन्छ होला त्यो पाप नहोला तर त्यो कुराले हामीलाई फाइदा दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि बुझ्न चाहिँ एकदमै जरुरी छ हैन। त्यही भएर त्यो कुरा हेरेर हामीलाई फाइदा हुन्छ कि हुँदैन त हैन। कति ठाउँमा हामीलाई जान उचित पनि होला, हो त्यहाँ जान पाप छैन होला, तर त्यहाँ गएर हामीलाई फाइदा चाहिँ के छ हैन, फाइदा हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। अनि अर्को कुरा के भन्छ भन्दा कति कुरा मेरो निम्ति उचित छ तर म कुनै कुराको पनि वशमा पर्ने छैन भन्छ है। अब यहाँ के भन्छ, कुनै पनि कुराको वशमा चाहिँ म पर्ने छैन भन्छ हैन। के भनेछ, कमारोमा हुने छैन भन्छ कि हैन। त्यो दोस्रो 12 को चाहिँ सेकेन्डमा भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हो हामीसँग घरमा टिभी छ, त्यो टिभी हेर्दाखेरि ल उचित पनि होला हैन, हामीले हेरौँला पनि, तर अब हामी के गर्नु भएन अरे त्यो कुरा हाम्रो निम्ति उचित होला तर हामी त्यो कुराको वशमा पर्नु भएन कि। अब हामीले यति हेर्छौँ त्यो मोबाइल र टिभी यति हेर्छौँ अनि हामी त्यसको वशमा पुग्छौँ क्या, हामी त्यसको कन्ट्रोलमा पुग्छौँ, त्यसको शक्तिको अधीनमा हामी पुग्छौँ। अनि हामीलाई कस्तो हुन थाल्छ भने ल म टिभी नहेरी म बाँच्नै सक्दिनँ क्या हो हैन, मोबाइल नचलाइ म बाँच्नै सक्दिनँ क्या हो भने त्यस्तो खालको चाहिँ जब हामी त्यस्तो अवस्थामा पुग्छौँ भने त्यो चाहिँ के हो, एउटा खतराको कुरा। त्यहाँ पावरले भन्छ म कुनै पनि कुराको वशमा पर्ने छैन भनेको चाहिँ त्यो हैन। त्यही भएर चाहिँ पावरले यो कुराहरू गर्छ। त्यही भएर चाहिँ कति कुरा हाम्रो निम्ति उचित त छ तर म कुनै पनि कुराको म वशमा पर्ने छैन। हामीलाई कुनै चिजको आदत होला, त्यो हामीलाई त्यो उचित पनि देखिएला हैन, त्यो यसो हेर्दाखेरि उचित पनि होला, तर त्यो कुराको वशमा हामी गयो भने चाहिँ त्यो चाहिँ के हो,
राम्रो कुरा चाहिँ होइन भनेर चाहिँ पावलले चाहिँ यहाँ त्यो कुराहरू गर्दछ है। त्यही भएर चाहिँ कुनै पनि भन्छ क्या, कुनै पनि चिजको म वशमा जाने छैन भन्छ है। कुनै पनि कुराको हामी वशमा पर्छौँ, त्यसको कुलतमा हामी पर्छौँ भने त्यो चाहिँ नराम्रो कुरा हो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर हामीले देख्छौँ अहिले संसारमा धेरै जवानहरू धेरै कुराहरूको चाहिँ कुलतमा परेको चाहिँ किन हो भन्दाखेरि चाहिँ त्यसले वशमा पारे कि कति कुरा हामीले उचित हुन सक्ला, तर त्यसको वशमा गएपछि के हुन्छ, हामीले परमेश्वरलाई नै पछाडि राखेर त्यसको वशमा हामी जान्छौँ भने चाहिँ त्यो कुरा चाहिँ हाम्रो निम्ति उचित छैन भन्ने कुरा बुझ्नु पऱ्यो होइन। जस्तै कतिजना मान्छे सङ्गति छोडेर के गर्यो, घरमा मोबाइल चलाएर बस्ने, फुटबल खेलेर हिँड्ने होइन। धेरै ठाउँमा चाहिँ के गर्ने, फिल्म हेर्न जाने, साथीसँग घुम्न जाने। किनभने त्यो कुराको वशमा परिसकेपछि के हुन्छ, हामीले परमेश्वरलाई नै पछाडि राखिदिन्छौँ अनि हामी के हुन्छौँ, त्यसको कमारो बन्छौँ क्या हामी होइन। त्यही भएर पावलले के त्यही भन्छ, म कुनै पनि कुराको म वशमा पर्ने छैन, अर्थात् कमारोमा हुने छैन। मैले त्यसलाई चाहिँ मालिक चाहिँ बनाउँदिनँ, मैले त्यसलाई चाहिँ त्यो चिजलाई चाहिँ भनेर चाहिँ पावलले चाहिँ यहाँ त्यो कुराहरू गरेको चाहिँ हामी पाउँछौँ। त्यही भएर हामीले जब जब यो पद सम्झिन्छौँ, हामीले चाहिँ कुनै कुरा गर्दाखेरि हामीले यो पद सम्झ्यौँ भने ठ्याक्कै हामीले यो सही हो कि गलत हो हामीले ठ्याक्कै त्यो कुराहरू चाहिँ थाहा पाइहाल्दछौँ है। त्यो कारणले चाहिँ यो कुरा बुझ्न एकदमै जरुरी छ। त्यही भएर पावलले यहाँ यो पदमा भन्न खोजेको कुरा पनि त्यही हो। कति कुरा हाम्रो निम्ति उचित होलान्, हेर्दाखेरि होलान्, सुन्दाखेरि पनि होलान्, तर त्यो कुराले हामीलाई फाइदा दिन्छै दिँदैन। त्यो कुराको चाहिँ हामी वशमा चाहिँ पर्नु भएन भनेर चाहिँ पावलले चाहिँ यहाँ यो कुराहरू गर्दछ है। 13मा भनेको छ, खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारका निम्ति होइन, तर प्रभुका निम्ति हो, अनि प्रभु शरीरका निम्ति हो भन्छ। आमेन। त्यही भएर हामी यहाँ देख्छौँ पावलले चाहिँ विशेष गरी अब खानेकुराको बारेमा पनि कोरिन्थीको पुस्तकमा एकदमै धेरै बताएको हामी देख्छौँ। किनभने कोरिन्थीको मण्डलीमा एउटा समस्या के पनि थियो, खानेकुराको बारेमा पनि एकदमै धेरै समस्या थियो। सानो कुरालाई चाहिँ कोटाएर चाहिँ खानेकुराको इस्युलाई पनि यत्रो ठुलो बनाएर चाहिँ अनि धेरै वाद विवादहरू सिर्जना भएको चाहिँ हामीले त्यहाँ देख्छौँ। तर पावलले चाहिँ धेरै पटक चाहिँ अनि यो खानेकुराको बारेमा पनि दोहोऱ्याएको चाहिँ हामीले त्यहाँ देख्छौँ होइन। अनि हामीले 8 अध्यायमा हेर्छौँ भने 8 अध्यायमा पनि त्यहाँ मूर्तिलाई चढाएको खानेकुराको बारेमा धेरै कुराहरू चाहिँ पावलले बोलेको हामी देख्छौँ है। 8को 4मा पनि यसरी लेखिएको छ, यसकारण मूर्तिहरूलाई बलि चढाइएका चिजहरू खाने विषयमा हामी जान्दछौँ। संसारमा मूर्ति केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न भन्छ। अझ यहाँ 10 पदमा नि भनेको छ, किनकि कसैले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाइरहेको देख्यो भने के त्यस कमजोर मानिसको विवेकले मूर्तिलाई बलि चढाएका ती चिजहरू खानका निम्ति हौसला पाउने छैन र अनि तिम्रो ज्ञानको कारणले के त्यो कमजोर भाइ नष्ट होस् जसका निम्ति ख्रिस्ट मारिनु भयो भन्छ है। अनि यहाँ 13मा पनि भन्छ, यसकारण खानेकुराले मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस नदिउँ भनेर म कहिले मासु खाने छैन भन्छ। पावलले चाहिँ एकदमै खानेकुराको विषयमा 8 अध्यायमा पनि एकदमै गहिरो कुराहरू गरेको हामी देख्छौँ। अनि मूर्तिलाई विशेष गरी मूर्तिलाई चढाएको खानेकुराको बारेमा पनि पावलले एकदमै धेरै ठाउँमा बताएको कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। अनि त्यही भएर यहाँ 13 पदमा पनि यो 6को 13मा पनि पावलले भन्न खोजेको चाहिँ त्यही नै हो होइन। त्यही कारणले चाहिँ हामीले अर्काको विवेकको खातिर पनि हामीले के गर्नु भएन हो, त्यो कुरा खाँदाखेरि उचित पनि हुन नि सक्छ, किनभने त्यो मूर्ति केही पनि होइन होइन। अनि परमेश्वर त एउटै हुनुहुन्छ, त्यो मूर्ति हुँदा पनि के होइन, त्यो त्यसमा चढाएर हुने पनि के होइन, नचढाएर हुने पनि के होइन, त्यो खाँदा उचित पनि होला, तर त्यो कमजोर भएको निम्ति पनि हामीले त्यो खानु हुँदैन भनेर चाहिँ यहाँ पावलले कति ठाउँमा चाहिँ धेरै प्रकारको चाहिँ आर्गुमेन्ट्सहरू ल्याउँछ होइन। पावलले धेरै प्रकारको तर्कहरू ल्याउँछ, कति ठाउँमा खाँदा पनि केही हुँदैन, कति ठाउँमा खानु हुँदैन होइन। पावलले चाहिँ एकदमै यसलाई धेरै सिरियस पनि बनाएको छैन र धेरै लाइटली पनि यसलाई पावलले लिएको छैन। त्यही भएर चाहिँ पावलले चाहिँ यो इस्युको बारेमा पनि कुरा गरिरहेको चाहिँ हामीले देख्दछौँ है त। त्यही भएर चाहिँ हामीले यहाँ अझै अगाडि अध्यायमा हामीले के पढ्दै थियौँ, अनि धेरै मान्छेहरूले चाहिँ सानो विषयको बारेमा चाहिँ टीका टिप्पणीहरू गर्दै थियो होइन। किनभने भौतिक कुराहरूको बारेमा चाहिँ एकदमै धेरै ध्यान दिने, तर आत्मिक विषयहरूको बारेमा अनि गहिरो अनि चाहिँ व्यवस्थाहरूको बारेमा अनि न्यायको बारेमा यस्तो कुराहरूमा चाहिँ ध्यान नदिने
खाने कुरा, लाउने कुरा, ज्ञानको कुरा अनि यो सबै भौतिक कुराहरूको बारेमा मात्रै बढी ध्यान दिने होइन, त्यस्तो खाले कुराहरू चाहिँ अनि कोरिन्थीको मण्डलीमा भएको कारणले चाहिँ पावलले यहाँ यो कुराको बारेमा पनि एकदमै टिका टिप्पणी गरिरहेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त्यही भएर चाहिँ अहिलेको क्रिस्चियनहरूलाई हामीले त्यस्तै देख्छौँ होइन, धेरै रीतिरिवाजको कुराको बारेमा, खाने पिउने लाउने अनि हिँड्ने यस्तो कुराहरूको बारेमा चाहिँ धेरै मान्छेहरू टिका टिप्पणी गरेर हुन्छ, तर आत्मिक जीवन चाहिँ के हुन्छ एकदमै भताभुङ्ग भइरहेको अवस्थामा हुन्छ। अनि त्यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो बोल्नु र नबोल्नुको केही अर्थै हुँदैन। त्यो पावलले पनि कोरिन्थीको मण्डललाई धेरैसम्म हप्काउनुको कारण पनि त्यो हो। त्यो कुराहरू पनि जरुरी छ, तर त्योभन्दा जरुरी कुरा के हो, आत्मिक कुराहरू छन् भन्ने कुरा चाहिँ पावलले धेरै ठाउँमा कुरा गरेको चाहिँ हामीले यहाँ देख्छौँ। त्यही भएर पावलले यहाँ खाने कुराको विषयमा ल्याएर अब यहाँ व्यभिचारको कुराहरू चाहिँ ल्याउँदैछ पावलले होइन। अनि के भन्छ यहाँ, शरीर चाहिँ के हो अरे, व्यभिचारको निम्ति होइन तर प्रभुको निम्ति हो, अनि प्रभु चाहिँ शरीरका निम्ति हो भन्छ। त्यो भएर परमेश्वरले चाहिँ अब त्यो सबै सानसानो भौतिक कुरा खोतालेर चाहिँ बाइबलमा हालिदिनु भएको छैन, तर त्यो बुझ्ने बुद्धि, शक्ति, सामर्थ्य होइन, त्यो चाहिँ पवित्र आत्मा परमेश्वरले आज हामीलाई दिनुभएको छ र हामीले चाहिँ त्यो कुरा चाहिँ उहाँको वचनद्वारा नै हामीले बुझ्नुपर्छ भनेर चाहिँ अनि पावलले पनि ती कुराहरू भन्दछन् है। त्यही भएर चाहिँ यहाँ भनेको छ, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ भन्छ है। त्यही भएर परमेश्वरले सबै भौतिक कुरा एक दिन नष्ट गरिदिनुहुन्छ क्या। आज हामीले जति पनि भौतिक कुराको बारेमा जतिसुकै डिस्कस गरे पनि, के खाने के लाउने जेसुकै भने तापनि यो देखिने कुरा के हुन्छ, एक दिन सबै नष्ट भएर जान्छ भनेर पावलले पनि त्यही भन्छ होइन। त्यही भएर यहाँ भन्छ खाने कुरा पेटका निम्ति र पेट खाने कुराको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ भन्छ। भनेको र सबै भौतिक कुरा एक दिन के भएर नाश भएर जानेछ बाइबलले भन्छ। त्यही भएर हामीले जतिसुकै भौतिक कुरामा बढी फोकस गरे तापनि त्यो एक दिन नाश भएर जाने कुरा हो, तर हामीले आत्मिक कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ भनेर चाहिँ पावलले चाहिँ यहाँ ती कुराहरू बताएको चाहिँ हामीले यहाँ देख्दछौँ है। त्यही भएर भन्छ शरीर चाहिँ अब के भन्छ, व्यभिचारको निम्ति होइन, अर्कोमा भन्छ यहाँ शरीर व्यभिचारको निम्ति होइन तर प्रभुका निम्ति हो, अनि प्रभु चाहिँ शरीरका निम्ति भन्छ। त्यही भएर अब हेर्नुहोस्, अब यो शरीर जुन चाहिँ पावलले भन्छ जुन चाहिँ हाम्रो परमेश्वरको मन्दिर हो हाम्रो शरीर, हेर्नुहोस् है। अब यो शरीर चाहिँ हामी आफ्नै होइन भन्छ पावलले। चाहिँ के भन्छ, यो शरीर चाहिँ प्रभुको निम्ति हो भन्छ, किनभने प्रभुले चाहिँ हामीलाई अब के गरिसक्नु भएको छ, किनिसक्नु भएको छ है। त्यही भएर अब हामीले जेसुकै पनि गर्छौँ त्यो प्रभुको निम्ति गर्छौँ र प्रभुले भनेको कारणले गर्छौँ होइन। त्यही भएर पावलले भन्छ यो त शरीर त प्रभुको निम्ति हो भन्छ। अनि त्यही भएर विशेष गरी अब जुन यहाँ व्यभिचारकै बारेमा भनिरहेछ पावलले चाहिँ, अब यहाँ जुन अघिल्लो अध्यायमा पनि हामीले 5 अध्यायमा पनि हामीले हेर्दै थियौँ व्यभिचारकै बारेमा, 6 अध्यायमा पनि विशेष गरी यहाँ व्यभिचारकै बारेमा पावलले ती कुराहरू गर्दैछ है। त्यही भएर चाहिँ यो शरीर चाहिँ के हो अरे, प्रभुको निम्ति हो भनेर भन्छ। अनि त्यही भएर चाहिँ यो व्यभिचारको कुराहरू छन्, जुन विवाह अगाडि सम्बन्ध राख्ने कुराहरू छन्, जुन यस्तो खालको चाहिँ नराम्रो कुराहरू चाहिँ को निम्ति चाहिँ शरीर होइन तर यो चाहिँ प्रभुको निम्ति हो भनेर चाहिँ पावलले भन्दछ। किनभने 19 पदमा लेखेको छ यहाँ यसरी, त्यसकै 19 पदमा, अथवा यो के तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ भन्छ। हेर्नुहोस् अब यहाँ बाइबलले भन्छ तिमीहरू आफैका होइनौ भन्छ क्या। अनि 20 पदमा लेखेको छ किनकि तिमीहरू दाम तिरेर किनिएका हौ भन्छ। त्यही भएर प्रभुले चाहिँ आफ्नो रगतको दाम तिरेर चाहिँ आज हामीलाई किनिसक्नु भएको छ। त्यही भएर हामी आफ्नै होइनौ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर अब हामीले उद्धार पाइसकेपछि अब हामीले जे मन लाग्छ त्यही गर्न हामीले पाउँदैनौँ, किनभने अब यो शरीर हाम्रो आफ्नो होइन, यो शरीर चाहिँ अब कसको हो, प्रभुको हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही भएर अब उद्धार पाइसकेपछि अब मैले जे पनि गर्न पाउँछु, ल प्रभु त मेरो लागि मरिहाल्नु भयो के अरे, अब जे गर्न पाइन्छ भनेर चाहिँ त्यस्तो चाहिँ एउटा लाइसेन्स टु सिन भन्छ इङ्ग्लिसमा होइन, त्यस्तो चाहिँ हामीले गर्न पाउँदैनौँ। तर अब यो चाहिँ शरीर कसको निम्ति हो अरे, प्रभुको निम्ति हो भनेर पावलले चाहिँ यसरी बताएको चाहिँ हामी पाउँछौँ। किनभने प्रभुले चाहिँ हामीलाई अब दामतिर किनिसक्नु भएको छ। अब हामी प्रभुको भइसकेपछि त प्रभुको कुरा सुन्नु पऱ्यो नि। प्रभुले जे गर भनेर हामीलाई आज्ञा गर्नुभएको छ त्यस्तो प्रकारको चाहिँ जीवन हामीले जिउनुपर्छ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ र पावलले पनि हामीलाई त्यही कुराहरू भन्छ। तिमीहरू चाहिँ आफ्नै होइनौ, अब यो त अब परमेश्वरको मन्दिर हो, यो त यो तिमीहरूको शरीर मात्रै होइन, अब यो परमेश्वरको मन्दिर हो, परमेश्वरले तिमीहरूलाई किनिसक्नु भएको छ। अब चाहिँ उहाँले जे भन्नुहुन्छ त्यही तिमीहरूले गर्नुपर्छ भनेर चाहिँ पावलले कुराहरू गरेको चाहिँ
हामी पाउँदछौँ है। त्यही भएर 14मा भन्छ, अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनु भयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनु हुनेछ भन्छ। आमेन। त्यही भएर यहाँ भन्छ, जसरी परमेश्वरले प्रभुलाई येशूलाई बौराएर उठाउनु भयो त्यसरी हामीलाई पनि के गर्नुहुन्छ अरे, एक दिन उहाँले बौराएर उठाउनु हुनेछ भन्छ। त्यही भएर यहाँ भन्छ, हाम्रो शरीर किन परमेश्वरको हो त भन्दाखेरि चाहिँ, किन जसरी परमेश्वरले येशूलाई उठाउनु भयो त्यसरी के गर्नुहुन्छ, हामीलाई पनि एक दिन जब ऱ्याप्चर हुन्छ, जब प्रभुको आगमन हुन्छ, हामीलाई पनि उहाँले त्यसरी नै उठाउनु हुनेछ। हामी जिउँदा छौँ भने उहाँले हामीलाई बदली गर्नुहुनेछ, यदि हामी मरिगएका छौँ भने उहाँले हामीलाई पुनरुत्थान गरेर चाहिँ हामीलाई जसरी ख्रिस्टलाई उठाउनु भएको थियो उहाँले हामीलाई त्यसरी नै उठाउनु हुनेछ भनेर चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यही भएर प्रभुले चाहिँ प्रभु येशूले चाहिँ हामीलाई हाम्रो प्राणलाई मात्रै किन्नु भएको होइन। जस्तै हाम्रो शरीर चाहिँ 3टा कुरा मिलेर बनेको छ, आत्मा प्राण शरीर मिलेर बनेको छ। र प्रभुले चाहिँ हाम्रो प्राण मात्रै किन्नु भएको होइन, हाम्रो शरीर पनि उहाँले के गर्नुभएको छ, किनिसक्नु भएको छ। हो, हामीसँग अहिले के छ, दुर्बल शरीर छ, हाम्रो शरीरले अहिले गल्तीहरू गर्छ, पाप गर्न रुचाउँछ, सांसारिक कुराहरूमा बढी ध्यान दिन्छ। तर पनि के गरिसक्नु भएको छ, प्रभुले हाम्रो शरीर पनि उहाँले किनिसक्नु भएको छ। हाम्रो प्राण मात्रै होइन, हाम्रो आत्मा प्राण शरीर सबै उहाँले किनिसक्नु भएको छ। र एक दिन उहाँले के गरिदिनुहुन्छ, उहाँले आफ्नै जस्तै शरीर चाहिँ उहाँले हामीलाई दिनुहुनेछ भनेर बाइबलले पनि हामीलाई भन्छ। गलातीको पुस्तकमा पावलले भन्छ, हाम्रो हीन शरीरलाई चाहिँ उहाँले आफ्नो महिमित शरीर जस्तै उहाँले बनाउनु हुनेछ भनेर चाहिँ पावलले पनि हामीलाई ती कुराहरू बताउँदछ। त्यही भएर चाहिँ यो शरीर चाहिँ अब हामी आफ्नै होइन, प्रभुले चाहिँ किनिसक्नु भएको छ भनेर चाहिँ पावलले चाहिँ त्यही भएर यहाँ खबरदारी गर्ने काम गर्छ होइन। यो चाहिँ शरीर व्यभिचारको निम्ति होइन, तिमीहरूले जस्तो पाए त्यस्तै मनलाग्दो जीवन अब जिउन पाउँदैन तिमीहरूले, यो त प्रभुको निम्ति हो भनेर चाहिँ पावलले चाहिँ यी कुराहरू गर्दछ है त। यसरी 15 पदमा भनेको छ, तिमीहरूका शरीरहरू ख्रिस्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रिस्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन भन्छ। हेर्नुहोस् अब यहाँ के भनेको छ, हाम्रो शरीर चाहिँ के हो अरे, ख्रिस्टको शरीर हो भन्छ है। हाम्रो शरीर चाहिँ ख्रिस्टको अङ्गहरू हो भनेर चाहिँ पावलले यहाँ बताउँदछ है। जस्तै एफिसीको पुस्तकमा पनि पावलले व्याख्या गर्छ, ख्रिस्ट चाहिँ शरीर, ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीर हो, हामी चाहिँ उहाँको अङ्गहरू हो भनेर चाहिँ पावलले जसरी व्याख्या गर्छ, यहाँ पनि त्यही कुराहरू पावलले यहाँ बताइरहेको हामी देख्छौँ है। के तिमीहरूलाई थाहा छैन, तिमीहरू त ख्रिस्टको अङ्गहरू हो भन्छ, तिमीहरू ख्रिस्टसँग जोडिएका छौ, तिमीहरू ख्रिस्टको अङ्गहरू हो भनेर चाहिँ अनि पावलले भन्छ। नि कसरी चाहिँ अब ख्रिस्टको अङ्गलाई चाहिँ मैले लिएर कसरी वेश्यासँग चाहिँ कसरी एक बनाउने भनेर चाहिँ नि मैले त्यसो गर्नुहुन्छ र भनेर चाहिँ पावलले यहाँ एउटा प्रश्न सोधेको हामी पाउँछौँ होइन। त्यही भएर चाहिँ एउटा ख्रिस्टको शरीर, हामी ख्रिस्टको शरीर भइसकेपछि हामीले प्रभुलाई छाडी अरूलाई चाहिँ हामीले त्यस्तो स्थान दिनु हुँदैन, हामी अरूसँग एक हुनु हुँदैन भनेर चाहिँ पावलले चाहिँ यहाँ कुराहरू गरेको चाहिँ हामी देख्छौँ। एउटा वेश्यासँग चाहिँ यहाँ पावलले चाहिँ तुलना गर्दैछ होइन। अनि किनभने एउटा कोरिन्थीको सहर भनेको चाहिँ वेश्यावृत्तिमा एकदमै अगाडि भएको सहर थियो, त्यही भएर चाहिँ पावलले यो वेश्याको जुन उदाहरण चाहिँ किन ल्याउँदैछ भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन, प्रभुलाई चाहिँ हामीले धोका दिनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ पावलले गर्छ। कदापि हुँदैन भन्छ पावलले चाहिँ होइन। त्यही भएर प्रभु छाडे हामी अरूलाई अनि चाहिँ अरू मूर्तिहरूतिर, अरू अनि चाहिँ देवी देवताहरूतिर चाहिँ हामी लाग्नु हुँदैन भनेर चाहिँ पावलले चाहिँ यहाँ त्यही कुराहरू गर्दैछ है। त्यही भएर चाहिँ कोरिन्थीको मण्डलीमा सबभन्दा धेरै समस्या चाहिँ के थियो, व्यभिचारको समस्या, मूर्ति पूजाको समस्या थियो। त्यही भएर चाहिँ यी दुवै कुरालाई चाहिँ एकैचोटि चाहिँ यहाँ ल्याउँदै पावलले के गर्छ, अनि मैले चाहिँ के ख्रिस्टको अङ्गलाई, अब हामी ख्रिस्टको अङ्ग हो भने हामी के अब यो ख्रिस्टको अङ्गलाई लगेर चाहिँ अब वेश्यासँग एक बनाउने, हामी चाहिँ प्रभुलाई चाहिँ अनादर गर्ने भनेर चाहिँ पावलले चाहिँ यो चाहिँ प्रश्न गर्दछ र यहाँ भन्छ कदापि हुँदैन भन्छ। यो चाहिँ हुँदैन, यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ पावलले यी कुराहरू गरेको चाहिँ हामी पाउँदछौँ है। अनि यहाँ 16 पदमा भन्छ, पहिलो कोरिन्थी 6:16 अथवा जो वेश्यासँग मिल्छ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुवै एउटै शरीर हुनेछन् भन्छ है। अनि यहाँ पावलले के भन्छ, जो वेश्यासँग मिल्छ त्यो के हुन्छ अरे,
उसँग एउटै शरीर हुन्छ भन्छ। किनभने परमेश्वरले के भन्नुभएको थियो उत्पत्तिको पुस्तकमा, ती दुवै एउटै शरीर हुनेछन्। जब उहाँले चाहिँ पहिलो विवाह गरिदिनु भयो आदम र हव्वाको, र उहाँले के भन्नुभएको थियो भन्दाखेरि त्यतिखेर चाहिँ ती दुवै एकै शरीर हुनेछन् भनेर चाहिँ जुन एउटा विवाहभित्र हुने कुरालाई चाहिँ के त परमेश्वरले जुन व्याख्या गरिदिनु भएको थियो। अनि यहाँ पावलले त्यही भन्छ जो चाहिँ वेश्यासँग गएर मिल्छ त्योसँग एउटै शरीर हुन्छ भनेर चाहिँ पावलले यहाँ त्यही कुराहरू गर्दछ है। त्यही भएर पहिलो चाहिँ विवाहमा हामीले हेर्छौँ भने एउटा विवाहको चाहिँ एउटा चाहिँ परिचय परमेश्वरले कसरी दिनुभएको छ भन्दाखेरि चाहिँ ती दुवै शरीर एकै हुनेछन् भनेर चाहिँ एउटा विवाहको चाहिँ एउटा परिचय चाहिँ परमेश्वरले त्यसरी दिनुभएको छ। त्यही भएर आज हामी ख्रिस्टसँग कसरी एउटै भयौँ त है, कसरी हामी एउटै भयौँ, कसरी ख्रिस्ट हाम्रो शिर र हामी उहाँको चाहिँ शरीर भयौँ, कसरी हामी एउटै शरीर भयौँ त ख्रिस्ट र हामी भन्दाखेरि चाहिँ किनभने ख्रिस्ट र हाम्रो विवाह भएको होइन। किनभने जब हामीले चाहिँ ख्रिस्टमा उद्धार पायौँ अनि हामी चाहिँ एउटै भयौँ, ख्रिस्ट र हामी पनि एउटै भयौँ। जसरी विवाहको परिचय जसरी परमेश्वरले दिनुभएको छ ती दुवै एउटै शरीर हुनेछन् भनेर चाहिँ जसरी परमेश्वरले विवाहको परिचय दिनुभएको छ त्यसरी ख्रिस्ट र हामी पनि कसरी एउटै भयौँ भन्दा किनभने उहाँ र हाम्रो पनि के भएको छ मगनी भएको छ। विवाहको कुराद्वारा चाहिँ हामीले चाहिँ ख्रिस्ट हाम्रो शिर र हामी चाहिँ उहाँको शरीर, हामी चाहिँ एउटै हौँ भनेर चाहिँ जसरी अनि पावलले पनि त्यसरी हामीलाई व्याख्या गरेको चाहिँ हामी पाउँछौँ। त्यही भएर चाहिँ अनि ख्रिस्टको मण्डलीलाई चाहिँ किन परमेश्वरले चाहिँ ख्रिस्टको दुलही भनेर किन भन्नुभयो भन्दाखेरि चाहिँ किनभने ख्रिस्ट र हामी पनि कसरी एउटै भयौँ भन्दाखेरि चाहिँ विवाहको कारणले। किनभने विवाहको परिचय के दिनुभएको छ परमेश्वरले, ती दुवै चाहिँ एउटै शरीर हुनेछन् भनेर जसरी उत्पत्ति 2:24 उहाँले चाहिँ विवाहको परिचय दिनुभएको छ। आज ख्रिस्ट र हामी पनि त्यसै कारणले नै आज हामी एक भएका छौँ होइन। उहाँ चाहिँ हाम्रो शिर र हामी उहाँको शरीर कसरी भयो भन्दाखेरि चाहिँ किनभने ख्रिस्ट र हाम्रो पनि विवाहको कारणले चाहिँ आज हामी चाहिँ एउटै भएका छौँ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्छ। त्यही भएर बाइबलले एफिसीको पुस्तकमा भन्छ ख्रिस्टको दुलही, मण्डली भनेको चाहिँ ख्रिस्टको दुलही हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जसरी बाइबलले भन्दछ दुई शरीर एकै हुनेछन् भन्ने कुरा चाहिँ त्यही नै हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ। त्यही भएर चाहिँ यो विवाह भन्ने कुरा एकदमै गम्भीर कुरा छ, बाइबलमा चाहिँ एकदमै गम्भीर कुरा छ। किनभने यो विवाहको जुन करार छ यसलाई चाहिँ मृत्युले बाहेक कसैले पनि तोड्न सक्दैन है। यसै कारणले चाहिँ अनि यो एकदमै सिरियस टपिक भएको कारणले पावलले पनि यो कुरा यहाँ ल्याउँछन्, ती दुवै एउटै शरीर हुनेछन् भनेर जुन विवाहको उदाहरण जुन एउटा चाहिँ व्यभिचारभन्दा के अरे विवाहभन्दा अगाडिको जुन व्यभिचारको कुरालाई ल्याएर जुन विवाहसँग जुन पावलले जोड्छन् एकदमै यो गम्भीर कुरा हो भनेर चाहिँ पावलले चाहिँ यहाँ यी कुराहरू गर्दछन् है। त्यो कारणले चाहिँ विवाहलाई चाहिँ कुनै मृत्यु बाहेक अरू कुनै पनि कुराले छुटाउन सक्दैन भनेर चाहिँ अनि बाइबलले पनि हामीलाई ती कुराहरू भन्दछन्। अब धेरैजना अहिले जुन अब यो सम्बन्ध विवाह विच्छेदको कुराहरू पनि आउँछन् अहिले होइन, संसारमा धेरै अनि अहिलेको देशहरूमा चाहिँ धेरै अनि विवाह गर्ने र केही समयपछि विवाह विच्छेद गरिहाल्ने, सम्बन्ध तोडिहाल्ने यस्तो खालको कुराहरू पनि हामीले देख्छौँ। र बाइबलले पनि यी कुराहरूको बारेमा धेरै ठाउँमा हामीलाई बताउँदछ। र डिभोर्सको कुराहरू छन् कति कुराहरू, अनि सम्बन्ध विवाहको कुराहरू, डिभोर्सको कुराहरू, रिम्यारेजको कुराहरू, फेरि विवाह गर्ने कुराहरू छन्। अनि सबै कुराहरूको बारेमा बाइबलले धेरै कुराहरू गर्छ। अनि हामीले बाइबलमा अनि डिभोर्सको कन्डिसनहरू पनि देख्छौँ है। बाइबलले पनि अनि डिभोर्स गर्दै नगर्दा भन्दैन, तर यदि गर्नै परिहाल्यो भने पनि कुनै कन्डिसनहरूमा मात्रै गर्न चाहिँ सम्भव छ भनेर चाहिँ पावलले चाहिँ अनि पावलले बाइबलले पनि हामीलाई ती कुराहरू बताएको चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। अब जस्तै व्यवस्थाको पुस्तकमा हामी देख्छौँ व्यवस्था 24 अध्यायमा व्यवस्था 24को 1-4 यसरी लेखेको छ। अब यहाँ मोसाको व्यवस्था अन्तर्गत त्याग पत्रको कुरा हामी देख्छौँ होइन, एउटा डिभोर्सको कुरा चाहिँ हामीले यहाँ देख्छौँ। यसरी लेखेको छ मोसाको व्यवस्थामा कुनै मानिसले कुनै स्त्रीलाई लिएर उसलाई विवाह गर्छ अनि यस्तो होला उसमा त्यसले केही अशुद्ध कुरा पाएको हुनाले त्यसको दृष्टिमा ऊ अप्रिय भयो भने त्यसले उसलाई एउटा त्यागपत्र लेखोस् र त्यो पत्र उसले उसको हातमा दियोस् र उसलाई आफ्नो घरबाट पठाइदियोस्। अनि त्यसको घरबाट निस्केपछि ऊ गएर कुनै अर्को मानिसकी स्वास्नी हुनसक्छ अनि त्यस पछिल्लो लोग्नेले उसलाई घृणा गर्यो र उसलाई एउटा त्यागपत्र लेखेर त्यो उसको हातमा दियो र उसलाई आफ्नो घरबाट पठाइदियो भने, अथवा उसलाई आफ्नो स्वास्नी तुल्यायो
र यो पछिल्लो लोग्ने मर्यो भने उसलाई पठाइदिने उसको पहिलो लोग्नेले ऊ अशुद्ध भइसकेपछि उसलाई फेरि आफ्नो स्वास्नी तुल्याउन पाउने छैन, किनकि परमप्रभुको दृष्टिमा यो घृणित कुरा हो। जुन देश परमप्रभुले तिमीहरूलाई पैतृक सम्पत्तिको रूपमा दिनुहुन्छ त्यसलाई तिमीहरूले पाप गर्न नलाउनु भन्छ है। अब हामी देख्छौँ विशेष गरी अब कुनै एउटा पति पत्नी छन् हैन, अब एकजना मान्छेले चाहिँ एउटा स्त्रीलाई विवाह गर्छ, यहाँ के भनेको छ, अब त्यो स्त्री चाहिँ के भयो भन्दाखेरि चाहिँ अशुद्ध भएको कारणले चाहिँ त्यो अर्कैसँग चाहिँ के हुन गई भन्दाखेरि भन्छ यहाँ दुई पदमा, त्यसको घरबाट निस्केपछि ऊ गएर कुनै अर्को मानिसको स्वास्नी हुनसक्छ भन्छ हैन। कुनै एउटा पतिले चाहिँ एउटा पत्नीलाई त्यागपत्र दियो भने त्यो स्त्री गएर चाहिँ अर्को मानिससँग चाहिँ के गर्न सक्छ उसले, अनि चाहिँ ऊ एकै हुनसक्छ भनेर चाहिँ अनि यहाँ मोसाको व्यवस्थाले भन्छ। र अनि यहाँ भन्छ अनि त्यस पछिल्लो लोग्नेले उसलाई घृणा गर्यो है, जुन दोस्रो लोग्नेबाट ऊ गए उसले घृणा गरेर उसलाई एउटा त्यागपत्र लेखेर उसको हातमा दियो। अब त्यही स्त्रीलाई के गर्यो, त्यसकै हातमा चाहिँ त्यो त्यागपत्र लेखेर दियो र उसलाई आफ्नो घरबाट पठाइदियो भने अथवा उसलाई आफ्नै स्वास्नी तुल्याउने त्यो पछिल्लो लोग्ने मर्यो भने हेर्नुहोस् अब यहाँ मृत्यु भए तापनि अब के गर्न पाइन्छ, छुटिन पाइन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। र मर्यो भने र उसलाई पठाइदिने उसको पहिलो लोग्नेले ऊ अशुद्ध भइसकेपछि पनि उसलाई फेरि आफ्नो स्वास्नी तुल्याउन पाउने छैन भन्छ। अब पहिला चाहिँ त्यागपत्र लेखेर पठाइदियो, त्यो अरूसँगै गएर बस्यो र अरूसँगै गएर बसेपछि त्यो पतिले पनि के गर्यो उसलाई त्यागपत्र लेखेर आफ्नो घरबाट निकालिदियो भने अब फेरि उसले के गर्न पाउने छैन, त्यो स्त्रीलाई चाहिँ आफ्नो स्वास्नी तुल्याउन पाउने छैन भनेर चाहिँ पावलले चाहिँ के अरे मोसाले चाहिँ यहाँ यो कुराहरू चाहिँ व्यवस्थाको पुस्तकमा लेखेको चाहिँ हामीले यहाँ पाउँछौँ। किनकि परमप्रभुको दृष्टिमा चाहिँ यो घृणित कुरा हो भनेर चाहिँ यहाँ पावलले के अरे चाहिँ मोसाले चाहिँ यो कुराहरू गरेको हामी यहाँ पाउँछौँ है। त्यही भएर चाहिँ अब फेरि त्यही पहिलाकै पतिबाट चाहिँ ऊ चाहिँ फर्केर आउन पाउने छैन भनेर चाहिँ मोसाको व्यवस्थामा लेखिएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। त्यही भएर चाहिँ यहाँ डिभोर्सको लागि चाहिँ अब त्यागपत्रको लागि चाहिँ यहाँ तिनवटा कुरा चाहिँ हामीले देख्छौँ। पहिला चाहिँ यदि छुट्टिएर बसेको छ, धेरै समय नै छुट्टिएर बस्यो, अरूसँगै बसिसक्यो भनेपछि के गर्न पाउँदैन, अब फेरि एकै हुन पाउँदैन, त्यसमा चाहिँ त्याग हामीले चाहिँ छुट्टिनै पर्ने हुन्छ। र अर्को कारण चाहिँ के छ, मृत्यु। यदि मृत्यु नै भइहाल्यो भने पनि के छ, त्यसमा चाहिँ त्यो पति वा पत्नीले के गर्न पाउँछ, दोस्रो विवाह गर्न पाउँछ। र अर्को कारण चाहिँ के छ, अब यहाँ प्रभुले पनि हामीलाई अर्को पनि दिनुहुन्छ, प्रभुले पनि हामीलाई धेरै तर्कहरू दिनुहुन्छ यसको बारेमा। मत्ती 19 अध्यायमा पनि हामीले यहाँ पाउँछौँ। मत्ती 19मा मत्ती 19को 4 र 5 पनि यहाँ लेखिएको छ। यो यीशुको बारेमा प्रभु यीशुले पनि यहाँ बोल्नु भएको छ। यसो लेखेको छ मत्ती 19को 4 र 5 मा, अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ, सुरुमा जसले तिमीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो र भन्नुभयो यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ र ती दुई एउटै शरीर हुनेछन् भन्छ है। त्यही भएर हामी यहाँ देख्छौँ अब व्यभिचार पावलले चाहिँ जुन कुरा चाहिँ यहाँ व्यभिचारको कुरा ल्याएर चाहिँ जुन दुवै शरीर एकै हुनेछन् भनेर जुन कुराहरू चाहिँ यहाँ पावलले जोड्दैछ। अनि यहाँ चाहिँ हामीले अनि प्रभुले पनि त्यो प्रभु येशूले पनि अनि त्यो विवाहलाई चाहिँ उहाँले के गर्नुभएको छ, ती दुवै एकै शरीर हुनेछन् भनेर चाहिँ त्यसरी नै उहाँले व्याख्या गर्नुभएको कुरा चाहिँ हामीले यहाँ पाउँछौँ होइन। अनि यो विवाहलाई चाहिँ अनि मृत्युले बाहेक अरू कुनैले पनि छुटाउन सक्दैन भन्ने कुरा चाहिँ हामीले 9 पदमा हामी यहाँ तल 9 पदमा पनि हामीले त्यही कुरा देख्छौँ है। यहाँ लेखेको छ अनि म तिमीहरूलाई भन्दछु जसले व्यभिचार बाहेक, हेर्नुहोस् अब व्यभिचार पनि एउटा के हो, कन्डिसन हो, व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नो स्वास्नीलाई त्याग्ला भन्छ है। एउटा व्यभिचारको कारण भयो भने चाहिँ उसले त्याग्नु पाउँछ, तर व्यभिचार बाहेक भने चाहिँ यहाँ चाहिँ जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नो स्वास्नीलाई त्याग्ला र अर्कीलाई विवाह गर्ला त्यसले व्यभिचार गर्दछ, अनि जसले ती त्यागिएकालाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ भन्छ है। त्यही भएर चाहिँ एउटा छुट्टिने अर्को कन्डिसन के पनि हो भन्दाखेरि चाहिँ व्यभिचार हो। यदि कसैले व्यभिचारमा कोही पक्राउ पर्छ भने त्यो व्यक्तिले के गर्न सक्छ, त्यसलाई चाहिँ अनि छोड्न सक्छ, त्याग्न सक्छ भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले पनि हामीलाई त्यो कुराहरू बताउनु भएको चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है। त्यही भएर जसले व्यभिचार गर्छ र त्यसलाई पनि स्वीकार गर्छ त्यसले पनि व्यभिचार गर्छ भनेर चाहिँ बाइबलले चाहिँ यहाँ हामीलाई भन्दछ है। त रोमी 7 अध्यायमा पनि हामीले देख्छौँ।
रोमी 7 अध्याय पनि यहाँ विवाह र त्यागको बारेमा हामीले यहाँ देख्छौँ। रोमी 7 अध्याय पनि यसरी लेखेको छ, मृत्यु पनि अर्को कारण हो है त। पहिला चाहिँ यदि छुट्टिएर बसेको छ एउटा कारण, दोस्रो कारण बेविचार हो अर्को कारण, र अर्को के हो मृत्यु है त। अर्को कारण चाहिँ के हो मृत्यु है त। रोमी 7 2 र 3 है त यसरी लेखेको छ, किनकि पति भएकी स्त्री जबसम्म पति जिउँदो रहन्छ तबसम्म ऊ व्यवस्थाद्वारा आफ्नो पतिसँग बाँधिएको हुन्छ, तर पति चाहिँ मर्यो भने ऊ पतिको व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण पति जिउँदो हुँदाहुँदै ऊ अर्को पुरुषकी भयो भने ऊ व्यभिचारिणी भनिन्छ, तर उसको पति मर्यो भने ऊ व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण ऊ अर्को पुरुषकी भयो भने पनि ऊ व्यभिचारिणी हुँदिन भन्छ है। अब हामी देख्छौँ अर्को कारण के छ भन्दाखेरि, अर्को एउटा चाहिँ कन्डिसन के छ भन्दाखेरि, यदि अब पति मर्यो अथवा पत्नी मर्यो भने पनि के गर्न पाउँछ, उसले अर्को दोस्रो विवाह उसले गर्न पाउँछ र त्यसबाट ऊ चाहिँ मुक्त हुन्छ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ अब त्याग हुँदैन भन्छ, कतिजनाले चाहिँ डिभोर्स गर्नै हुँदैन भन्छ, तर बाइबलले चाहिँ एलाउ गर्छ त्यो कुरा चाहिँ होइन। कति समय चाहिँ गर्छन् मानिसहरूले, र त्यो गर्ने कन्डिसनहरू के हो भन्दाखेरि चाहिँ पहिलो चाहिँ यदि छुट्टिएर अर्कोसँग बसिसकेको छ भने त्यतिखेर पनि गर्नु पर्यो। दोस्रो चाहिँ व्यभिचारको कारण छ भने त्यसमा पनि गर्नु पर्यो, र अर्को के छ मृत्यु नै भइसकेको छ भने पनि त्यसमा पनि, अनि त्योबाट चाहिँ मुक्त भएर चाहिँ अर्कोसँग बाँधिन पाउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। त्योहरू चाहिँ कति समयमा चाहिँ के हुन्छ मानिसहरूलाई चाहिँ अरू चोइस नै हुँदैन क्या। अब त्याग पत्र गर्ने बाहेक अरू चोइस नै नहुँदाखेरि चाहिँ अनि धेरै मानिसले चाहिँ के गर्छन्, यो कन्डिसनहरूको आधारमा, यो शर्तहरूको आधारमा चाहिँ के गर्छन् अनि त्यागपत्र गरेको हामी देख्छौँ। किनभने कुनै कसैले के गरिदिन्छ, एकदमै नराम्रो गवाई भइसकेपछि के हुन्छ, उससँगै बस्नको लागि पनि उसलाई कति मान्छेलाई चाहिँ गाह्रो भएको कारणले चाहिँ धेरै मान्छेले चाहिँ त्यागपत्र गर्दछ भन्ने कुराहरू पनि हामीले देख्न सक्छौँ है त। त्यही भएर चाहिँ अब यसलाई धेरै लाइटली लिनु पनि हुँदैन, धेरै हलुका रूपमा लिनु पनि हुँदैन होइन। अब आज विवाह गरेछ, अब एक हप्तामै डिभोर्स भनेर चाहिँ त्यो त्यसरी लाइटली लिनु पनि हुँदैन, र त्यति अनि ठुलो इस्यु पनि हामीले यसलाई लिनु हुँदैन। तर डिभोर्सको बारेमा चाहिँ बाइबलले चाहिँ के भन्छ, 3टा कन्डिसनहरू दिन्छ, र अनि त्यो कुराहरू पनि बाइबलले हामीलाई प्रष्ट रूपमा बताइदिएको छ है त। पहिलो ग्रन्थीको पुस्तकमा जाउँ, पहिलो ग्रन्थी 6:17 पहिलो ग्रन्थीको पुस्तकमा पहिलो ग्रन्थी 6:17 त्यही भएर भनेको छ, पहिलो ग्रन्थी 6:17 तर जो प्रभुसँग मिल्छ उहाँसँग एउटै आत्मा हुन्छ भन्छ है। अब यहाँ चाहिँ विशेष गरी अब विवाहलाई चाहिँ शरीर दुईवटा शरीर एउटै हुने भनेर चाहिँ जसरी व्याख्या गरिएको छ, अब ख्रिस्ट र हाम्रो सम्बन्ध चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ख्रिस्ट र हाम्रो पनि विवाह नै हो, तर चाहिँ त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ आत्मिक सम्बन्ध हो है, त्यो चाहिँ आत्मिक विवाह हो होइन। त्यही भएर ख्रिस्टसँग हामी एउटै आत्मा हुन्छौँ भनेको चाहिँ हामी आत्मिक रूपले चाहिँ के छौँ, हामी ख्रिस्टसँग एउटै छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ यूहन्ना 4:24 त्यही कुरो लेखेको छ, अनि जसले प्रभुलाई पुज्छ उसले चाहिँ के गर्नुपर्छ, आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नुपर्छ भनेर चाहिँ त्यो भन्नु कारण किनभने प्रभु चाहिँ आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेले पनि के गर्नुपर्छ, उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर चाहिँ बाइबलले पनि हामीलाई त्यही कुराहरू गर्छ। त्यही चाहिँ जसरी एउटा विवाहको परिचय चाहिँ दुई शरीर एकै हुनेछन् भनेर दिएको छ, त्यस्तै प्रभु र हाम्रो सम्बन्ध पनि के हो, दुई आत्मा एउटै हुनु भनेको चाहिँ एउटा आत्मिक रूपले चाहिँ हामी एउटै भएको हो। प्रभु र हामी चाहिँ आत्मिक रूपले हाम्रो चाहिँ आत्मिक रूपले चाहिँ विवाह भएको छ, अर्थात् हामी एउटै भएका छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। 18 पदमा लेखेको छ, त्यही भएर पावलले 18 पदमा भन्छ, व्यभिचारदेखि भाग, हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ भन्छ। त्यही भएर चाहिँ पावलले भन्छ, एकदमै ठुलो एडभाइस दिन्छ पावलले, भाग भन्छ कि व्यभिचारदेखि भाग भन्छ। किनभने जुन पाप मानिसले गर्छ अरू सबै शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार चाहिँ शरीरको विरोधमा पाप गर्छ भनेर चाहिँ पावलले यहाँ त्यही कुराहरू गर्दछ। किनभने यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो अघिको जुन परिचय छ नि, विवाहको परिचय, त्यसलाई तोडिदिन्छ क्या यसले
दुई शरीर एउटै भइसकेको छ। अब त्यो शरीर फेरि अरूसँग एउटै हुन गएपछि के हुन्छ, त्यो चाहिँ एकदमै गम्भीर, शरीरकै विरोधमा पाप गर्नु भनेको चाहिँ त्यो एकदमै गम्भीर पाप हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो भएर चाहिँ त्यही पावलले भन्छ व्यभिचारदेखि भाग भन्छ होइन। त्यो किनभने यसले के गर्छ, यसले विवाहलाई अनादर गर्छ, परमेश्वरले बनाउनु भएको जुन परिचय छ त्यसलाई पनि अनादर गर्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है त। त्यही 19मा भन्छ, हामी अन्तिममा आइसकेका छौँ 19मा, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ भन्छ। त्यही भएर यहाँ चाहिँ हाम्रो शरीरलाई बाइबलले कसरी व्याख्या गर्छ, परमेश्वरको मन्दिर होइन। पावलले भन्छ के तिमीहरूलाई थाहा छैन, तिमीहरू त परमेश्वरको मन्दिर हो भन्छ होइन पावलले। त्यही भएर चाहिँ अनि धेरै मान्छेको मनमा चाहिँ के छ, परमेश्वरको मन्दिर भवन भनेको यो चर्च भवन मात्रै हो भन्ने चाहिँ मान्छेले सोचिरहेको हुन्छ। त्यही भएर यहाँ चर्चमा आउँदा मात्रै राम्रो देखिने, चर्चमा आउँदा ठिक्क पार्ने, बाहिर गएपछि त्यो त्यस्तै बेहोरा देखाउने होइन। त्यस्तो प्रकारको चाहिँ किनभने मान्छेले त्यसरी बुझिरहेको छ होइन। त्यसरी चाहिँ आफ्नो पापलाई लुकाउने, त्यसरी बाहिर जाँदाखेरि चाहिँ कसैले देखाएको छैन त्यस्तो प्रकारले चाहिँ मान्छेहरूले गरिरहेको हुन्छ। तर पावलले चाहिँ के भन्छ भन्दाखेरि के तिमीहरूलाई थाहा छैन, तिमीहरू चाहिँ परमेश्वरका मन्दिरहरू हो भन्छ है। तिमीहरूको शरीर त परमेश्वरको मन्दिर हो भन्छ होइन। त्यही भएर हामीले यहाँ चर्चमा आउँदा मात्रै राम्रो जीवन जिउने होइन, हामी यहाँ एकछिन देखिँदा मात्रै महिमा गर्दा स्तुति प्रशंसा गर्दा हामी एकछिन गम्भीर भएर सिरियस भएर राम्रो देखिने होइन। तर हाम्रो शरीरै पवित्र आत्माको मन्दिर हो भनेपछि त हामी छिनमा हरेक समय के गर्नु पऱ्यो, हामी प्रभुको निम्ति पवित्र जीवन हामीले जिउनुपर्छ है। त्यो कारणले चाहिँ शनिबार मात्रै होइन, 2 घन्टा 3 घन्टा मात्रै होइन, हामी त हरेक समय चाहिँ एउटा पवित्र जीवन जिउनुपर्छ। किन यो त परमेश्वरको मन्दिर हो नि त यो शरीर त, यदि यो त हामी आफू नै होइन भन्छ पावलले होइन। त्यो किनभने हामीले चाहिँ हरेक दिन, हरेक समय, हरेक क्षण हामीले के गर्नु पऱ्यो, हामीले असल जीवन जिउनु पऱ्यो, प्रभुको निम्ति पवित्र जीवन जिउनु पऱ्यो। किन भन्दाखेरि चाहिँ यो शरीर चाहिँ कोबाट पाएको रे, हामीले परमेश्वरबाट पाएको भन्छ होइन। अनि हामी आफ्नै होइनौँ भन्छ क्या पावलले चाहिँ अझै होइन 19 पदमा, हामी आफ्नै होइनौँ तर हामी त परमेश्वरका हौँ भन्छ पावलले है। त्यही भएर 20 पदमा लेखेको छ, 20 पदमा भन्छ किनकि तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जुन चाहिँ परमेश्वरका हुन् भन्छ। त्यही भएर चाहिँ हामी एउटा दाम तिरेर किनेको मान्छे भएको कारणले चाहिँ अब हामीले के गर्नुपर्छ, यो शरीरमा, यो हाम्रै आफ्नै शरीर होइन, अब प्रभुको शरीर भइसकेपछि प्रभुको निम्ति नै हामीले यो शरीर चलाउनुपर्छ, हामीले प्रभुको निम्ति नै महिमा गर्नुपर्छ भनेर चाहिँ पावलले चाहिँ हामीलाई यसरी बताएको चाहिँ हामी यहाँ देख्छौँ होइन। त्यही भएर प्रेरितको पुस्तकमा पनि लेखेको छ, प्रेरित 20:28 प्रेरित 20:28 यसरी लेखेको छ, यहाँ लेखेको छ यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ भन्छ है। यहाँ के भनेको छ, परमेश्वरले चाहिँ आफ्नै रगतले किन्नुभएको मण्डली भन्छ क्या, भनेको अर्थात् येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, परमेश्वरले आफ्नै रगत बगाएर किन्नुभएको मण्डली भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ है। बाई हिज ओन ब्लड भन्छ कि, आफ्नै रगत, परमेश्वरले आफ्नै ईश्वरीय रगत बगाएर चाहिँ किन्नु भएको मण्डली भनेको चाहिँ परमेश्वरको दुलही मण्डली भनेको चाहिँ त्यो हो। त्यही भएर हामी दाम तिरेर किनेका छौँ भनेर चाहिँ पावलले यसरी त्यो कुराहरू गरेको हामी पाउँछौँ है। त्यही भएर चाहिँ अब हाम्रो मालिकको हुनुहुन्छ अरे परमेश्वर हुनुहुन्छ र हामी चाहिँ उहाँका दासहरू हौँ है, हामी आत्मिक दासहरू हौँ, हामी दासहरू, परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ है। त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही भएर कसरी उहाँले कोबाट किन्नुभयो, कसरी किन्नुभयो भन्दाखेरि चाहिँ पहिला हामी शैतानको दास थियौँ, शैतान हाम्रो मालिक थियो होइन, हामी उसको अन्डरमा थियौँ, पुरा उसले जे भन्यो त्यही गर्ने। तर प्रभुले के गर्नुभयो, शैतानको दासत्वबाट चाहिँ हामीलाई किन्नुभयो, आफ्नै रगत बगाएर हामीलाई किन्नुभयो र हामीलाई आफ्नै दास तुल्याउनु भयो क्या, हामीलाई आफ्नै छोराछोरी उहाँले तुल्याउनु भयो है। त्यही भएर चाहिँ पहिलाको जुन हाम्रो मालिक थियो शैतान,
त्योबाट चाहिँ उहाँले आफ्नै रगत बगाएर रगतको मूल्य चुकाएर चाहिँ उहाँले त्योबाट चाहिँ हामीलाई किन्नु भएको छ। र अब हाम्रो नयाँ मालिक को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। को हुनुहुन्छ अरे? प्रभु येशू ख्रीष्ट है। अनि उहाँको चाहिँ आज हामी कमारा भएका छौँ भनेर चाहिँ पावलले हामीलाई चाहिँ यी कुराहरू भन्छ। त्यही भएर हामी आफ्नै होइनौँ, अब प्रभुले हामीलाई किनिसक्नु भएको छ होइन। अब हामी उसो शैतानको होइनौँ, अब हामी परमेश्वरको सन्तान हो भनेर चाहिँ पावलले चाहिँ त्यसरी व्याख्या गरेको चाहिँ हामीले यहाँ पाउँदछौँ है। त्यही भएर रोमीको पुस्तकमा भन्छ, रोमी 6 अध्यायमा, रोमी 6को 16देखि 18मा यसै लेखा छ। रोमी 6को 16देखि 18मा यसै लेखा छ, तब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर के अब हामी पापै गरौँ त? कदापि होइन भन्छ है। अनि यहाँ भन्छ, के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास झै सुम्पिदिन्छौ, तिमीहरू उसका दास हौ। जसको आज्ञा पालन तिमीहरू गर्छौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास। तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यो रूप पालन गरेका छौ र जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ भन्छ है। अनि यहाँ भनेको छ, तर तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ भन्छ। आमेन। त्यही भएर हामी यहाँ देख्छौँ, अब पहिला चाहिँ हामी के थियौँ? अब शैतानका अर्थात् पापको दास थियौँ होइन। जुन समय चाहिँ हामी पहिला के गर्थ्यौँ उसकै अनुसार हामी जीवन बिताउँथ्यौँ भने अब पावलले के भन्छ, अब अनुग्रह छ भन्दैमा अब के पापै गरेर हिँड्ने त भन्छ पावलले होइन। जस्तो मन लाग्छ त्यसले जीवन बिताउने त अब अनुग्रह छ भनेर भन्छ पावलले होइन। तर के भन्छ, कदापि होइन। तर अब तिमीहरू के भइसकेको छौ? अब तिमीहरू पापको दास थियौ पहिला, तर अब तिमीहरू के भइसकेको छौ? धार्मिकताको दास बनिसकेको छौ तिमीहरू। मानिसले त एउटै कुरालाई पालन गर्छ, कि त पापको दास हुन्छ, कि त त्यो धार्मिकताको दास हुन्छ, कि त शैतानको दास हुन्छ, कि त प्रभु येशूको दास हुन्छ। त्यही भएर यहाँ के भन्छ पावलले भन्दाखेरि, तिमीहरू, अनि 19मा भन्छ, तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीति अनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्नो अङ्गहरू दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियो, त्यसरी नै अब आफ्ना अङ्गहरू दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प भन्छ है। त्यो भएर 20मा, किनकि जब तिमीहरू पापका दास थियौ तब तिमीहरू धार्मिकताको तर्फबाट स्वतन्त्र थियौ। तर यहाँ के भन्छ, अब त पापबाट स्वतन्त्र पारिएपछि 22मा भन्छ, परमेश्वरका दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्नो फल फलाउँछौ अनि अब अन्त्य चाहिँ अनन्त जीवन हो भन्छ। आमेन। त्यही भएर चाहिँ हामी यहाँ त्यही कुराहरू चाहिँ देख्छौँ होइन। त्यही भएर चाहिँ अब तिमीहरू पहिला पापको दास थियौ, जस्तो मन लाग्छ त्यसै जीवन बिताइरहेको थियौ, तर अब चाहिँ उसो के होइनौ, तिमीहरू पापको दास होइनौ। अब चाहिँ तिमीहरूले आफ्नो शरीर चाहिँ के गर, धार्मिकताको निम्ति प्रभु येशूको वशमा तिमीहरूले सुम्पिनुपर्छ, तिमीहरूले फल फलाउनुपर्छ भनेर चाहिँ पावलले चाहिँ यहाँ त्यही कुराहरू गरेको हामी पाउँछौँ। त्यही भएर कि त हामी पापको दास हुन्छौँ, कि त हामी धार्मिकताको दास हुन्छौँ। त्यो दुइटामा हाम्रो एउटा दास हुन्छ है। त्यही भएर चाहिँ त्यो दुइटामा हामी एउटाको चाहिँ हामीले दास हुन्छौँ। त्यही भएर हाम्रो अब मालिक चाहिँ को हो भन्ने कुरा हामीले चिन्न चाहिँ एकदम जरुरी छ। त्यही भएर पावलले भन्छ, अब हामी आफ्नै होइनौँ, प्रभुले हामीलाई किनिसक्नु भएको छ। हाम्रो पुरानो मालिकदेखि चाहिँ हामीले अब हामीलाई किनिसक्नु भएको छ। अब हामी उहाँको हौँ भने हामी उहाँको आज्ञा पालन गर्नुपर्छ भनेर चाहिँ अनि पावलले चाहिँ ती कुराहरू गरेको चाहिँ हामी पाउँछौँ। त्यही भएर हाम्रो मालिक चाहिँ को हो हामीले चिन्नु पऱ्यो। हाम्रो चाहिँ मालिक चाहिँ पास्टर अगुवा होइन, हाम्रो आमा बाबु पनि होइन। हाम्रो मालिक चाहिँ को? अब प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ उहाँका दासहरू हौँ, हामी उहाँले हामीलाई किनिसक्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यही भएर उहाँले हामीलाई जे आज्ञा गर्नुभएको छ त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ, किनभने एकदमै बहुमूल्य। हेर्नुहोस् है, अब यहाँ पत्रुसको पुस्तकमा लेखेको छ, पत्रुस 1को हामी अन्तिममा आइसकेका छौँ। पहिलो पत्रुस 1को 18 र 19मा। त्यही भएर पहिलो पत्रुस 1को 18 र 19मा लेखेको छ, यसैले किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थका चालचलनबाट तिमीहरूको चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो भन्छ है। त्यही भएर हामी देख्छौँ ख्रीष्टको जस्तो अनमोल रगतले भन्छ क्या, सुन चाँदी जस्तो बहुमूल्य कुराले होइन, तर त्योभन्दा पनि अझै अनमोल ख्रीष्टको जस्तो अनमोल रगतले तिमीहरू किनिएका छौ भनेर चाहिँ पावलले भन्छ। त्यही भएर अब हामीले चाहिँ अब उसो मनलाग्दै जीवन जिउने होइन, तर ख्रीष्टले हामीले त्यस्तो अमूल्य रगत
बगाएर चाहिँ हामीलाई किन्नु भएको छ भने अब हाम्रो चाहिँ जीवन हामीले ख्रिस्टको निम्ति सुम्पिनुपर्छ। अब हामी उहाँका दास हौँ, हामीले उहाँको निम्ति नै असल गर्नुपर्छ, उहाँलाई नै हामीले सबै कुरा सुम्पिनुपर्छ भनेर चाहिँ पावलले चाहिँ हामीलाई ती कुराहरू बताएको चाहिँ हामी देख्छौँ। त्यही भएको कारणले चाहिँ पहिलो कोरिन्थी 6 अध्यायमा चाहिँ पावलले त्यही भएर चाहिँ शरीर चाहिँ कसको निम्ति हो? व्यभिचारको निम्ति होइन, तर शरीर त अब प्रभुको निम्ति हो। किनभने हामी त प्रभुका हौँ। जसरी विवाहमा पति पत्नीले एकअर्कालाई आफूले आफूलाई चाहिँ एकअर्कामा सुम्पिन्छ, उनीहरू एउटै शरीर हुन्छ, त्यसरी अब हामीले ख्रिस्टलाई पाइसकेपछि हामीले पनि के गर्नुपर्छ? हामीले आफ्नो शरीर ख्रिस्टलाई सुम्पिनुपर्छ, उहाँकै निम्ति हामी जिउनुपर्छ र हामी उहाँसँगै मात्रै एक हुन सक्छौँ भनेर चाहिँ पावलले चाहिँ यो कुरा चाहिँ विशेष गरी पहिलो कोरिन्थी 6 अध्यायमा चाहिँ विशेष गरी यो कुराहरू बताएको चाहिँ हामी पाउँछौँ है। त्यही भएर यहाँ पावलले भन्छ त्यही भएर अन्तिममा पहिलो कोरिन्थी 6 को अन्तिममा यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जुन चाहिँ परमेश्वरका हुन् भन्छ है। त्यही भएर अब हामीले जुन यो शरीर उहाँले हामीलाई परमेश्वरको मन्दिर तुल्याइदिनु भएको छ, यो शरीरमा चाहिँ अब हामीले के गर्न सिक्नु पऱ्यो? उहाँको महिमा, उहाँको आदर महिमा, उहाँको चाहिँ बढाइ हुने काम चाहिँ हामीले आफ्नो शरीरबाट गर्नु पऱ्यो। हाम्रो शरीरद्वारा चाहिँ उहाँलाई नै महिमा हुने काम गर्नु, किनभने यो शरीर परमेश्वरकै हो र हामीले परमेश्वरकै निम्ति चाहिँ यो शरीर चलाउनु पर्छ भनेर चाहिँ पावलले चाहिँ हामीलाई यी कुराहरू बताएको चाहिँ हामी पाउँछौँ है। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।